बैगनको चटनी यसरी बनाउँछु है साथी। ल हेर्नुहोस्, बैगनको चटनी बनाउने रेसिपी साथी। ल हेर्नुहोस्, आज मैले आगो फुकेर बैगनको चटनी बनाउन लागेको छु है साथी। बैगनलाई यसरी राम्रोसँग पोल्ने हो साथी। आगो फुकेर यसरी पोल्दैछु है साथी। मैले आज मैले चाहिँ फर्स्ट चान्स बैगनको चटनी बनाउँदैछु है साथी। मैले त्यति बनाएको थिएन नि त, तर आज चाहिँ बैगनको चटनी बनाइदिन्छु भनेर आगो फुकेर बैगन यिनी आलुहरू यस्तो मजाले पोलेरै बनाउँछु भनेर के बाहिर आगोमा हेर्नुहोस् यसरी पोलेर चटनी बनाउन थालेको छु साथी। तपाईँले कसरी बनाउनुहुन्छ? ल हेर्नुहोस्, बैगन घरतिर हो कि के भन्छ मलाई त्यति भन्न आउँदैन साथी। यहाँ त्यही बैगनलाई पोलेर यसरी मस्त फेरि मस्त मजाले यो उस बाहिरको कभर राम्रोसँग निस्किने रहेछ नि त साथी। मलाई त्यति थाहा थिएन, तर मैले आज बनाउँछु भनेर यसरी बैगनको 3वटा बैगनलाई मैले यसरी पोलेर बाहिर यसरी निकालेको। तर बैगन थोरै भयो, पछिबाट फेरि होइन भनेर फेरि बगानमा गएर 3टा बैगन टिपेर लिएर आएर फेरि आलु बैगन गराएर फेरि अलि धेरै बनाउनु लाग्यो नि त साथी। बैगन त पाकिसकेपछि थोरै हुँदो रहेछ नि त साथी। त्यही भएर फेरि पछि गएर 3टा बैगन आलु लिएर आएर बनाएर बल्ल अलि धेरै भयो। अनि ल हेर्नुहोस्, मैले बैगनको चटनी यसरी बनाउँदैछु साथी। ल हेर्नुहोस्, पहिला पतिना काटेर राखेँ, त्यसको बादमा हेर्नुहोस् लसुनको पत्ता अनि लोकल टमाटर खुर्सानी साथी, धनिया पत्ता पनि राखेँ, नमक आफूलाई चाहिनेको। ल हेर्नुहोस्, यो खट्टा के अमिलो यसलाई चुक भन्छ साथी, चुक पनि राखिदिएँ साथी मैले यसलाई। त्यसपछि यसलाई जाने है साथी, हल्दी अनि लसुनहरू के राखेर मलाई त्यति थाहा छैन, तर मैले जाने जतिको सामानहरू राखेर मैले यसरी बनाएँ साथी। तपाईँलाई कस्तो लाग्यो साथी? तर मिठो हुँदो रहेछ साथी। मैले अलिक टेस्ट पनि गरिसकेँ नि त साथी, राम्रै मिठो हुँदो रहेछ साथी। तपाईँलाई मनपर्छ भने एकचोटि लाइक गर्नुहोस्। बाई साथीहरू।